नमस्कार, म बालकृष्ण अधिकारी नेपाली कथ्य र लेख्य वर्णहरू र नेपाली कथ्य वर्णको वर्गीकरण लिएर उपस्थित भएको छु। सर्वप्रथम भिडियोलाई लाइक गर्न, शेयर गर्न र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। भाषा तत्त्व अन्तर्गत नेपाली लेख्य वर्णहरू पहिला हेरौँ हामी। लेख्य वर्ण अन्तर्गत पनि स्वर वर्ण दुई किसिमका हुन्छन्। नेपाली वर्णहरू स्वर वर्ण र व्यञ्जन वर्ण दुई प्रकारका मध्ये लेख्य वर्णहरू हामी जति पढ्दै आएका छौं ती सबै पर्छन्। अ, आ, इ, दीर्घ इ, त्यस्तै गरी ह्रस्व उ, दीर्घ उ, अनि रि, ए, ऐ, ओ, औ, अम, अह यी लेख्य वर्णहरू भए, लेख्य स्वर वर्णहरू भए। त्यस्तै गरी लेख्य व्यञ्जन वर्णहरू पनि छन् जसमा हामीले पढ्दै आएका 36 वटा वर्णहरू छन्। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, ह, क्ष, त्र, ज्ञ गरेर जम्मा 36 वटा नेपाली लेख्य वर्णहरू रहेका छन् र यो हामीले लेख्ने क्रममा दैनिक रूपमा प्रयोग गर्दै आइरहेका छौं। यसरी लेख्य स्वर वर्ण र व्यञ्जन वर्णको बारेमा जानकारी भइसके पश्चात अब हामी कथ्यमा जाउँ। नेपाली कथ्य स्वर वर्णहरू चाहिँ मात्रै 6 वटा रहेका छन्। अ, आ, इ, उ, ए, ओ। इ र उ ह्रस्व मात्रै छ। औ कसरी भएन त नेपाली कथ्य वर्ण अन्तर्गत भन्दाखेरि उच्चारण गर्दाखेरि औ उच्चारण गर्दा पहिला अ आउँछ, त्यसपछि उ आउँछ। औ उ उच्चारण गर्दाखेरि अ पछाडि उ उच्चारण हुन्छ, त्यसकारण औ भयो। तर लेख्दाखेरि हामी औ अ औकर नै लेख्दछौँ। त्यस्तै गरी ऐको उदाहरण पनि हेरौँ। ऐ उच्चारण हुँदा लेख्दाखेरि ऐ लेखे तापनि सिङ्गै ऐ लेखे तापनि उच्चारण गर्दाखेरि चाहिँ हामी अ अनि इ ऐ उच्चारण गर्छौं। त्यसकारण कथ्य वर्ण भनेको उच्चार्य वर्ण हो। अ, आ, इ, उ, ए, ओ चाहिँ नेपाली कथ्य स्वर वर्णहरू हुन्। अब 6 वटा मात्रै स्वर वर्ण पढिसके पछाडि यसको वर्गीकरण हामीले पढिरहन पर्दैन कक्षा 11 को लागि भने। अब कथ्य व्यञ्जन वर्णहरू चाहिँ कतिवटा छन् त त्यो पनि हेरौँ। कथ्य व्यञ्जन वर्णहरूमा क, ख, ग, घ, ङ सुरुको 5 वटै पर्यो। त्यसपछि दोस्रो पंक्तिको च, छ, ज, झ, य हट्यो। त्यस्तै गरी ट, ठ, ड, ढ, ण हट्यो। त, थ, द, ध, न 5 पर्यो, 5 वटा पर्यो। प, फ, ब, भ, म त्यहाँ पनि 5 वटै पर्यो। य, र, ल, व एउटा स हट्यो, अर्को पनि स हट्यो र वत्स्य स मात्रै रह्यो अनि ह। यसरी लेख्य वर्णहरू चाहिँ 36 वटा हुन्छन् भने कथ्य वर्णहरू 29 वटा मात्रै हुन्छन् र लेख्य व्यञ्जनबाट कथ्य व्यञ्जनसम्म आइपुग्दाखेरि हटेका वर्णहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि य, ण, त्यस्तै गरी 2 वटा स, क्ष, त्र र ज्ञ चाहिँ नेपालीमा उच्चारण हुँदैन। जस्तो य उच्चारण गर्नु पर्यो भने हाम्रो न उच्चारण हुन्छ र यसरी 36 वटा लेख्य वर्ण व्यञ्जन वर्णबाट कथ्यमा आइपुग्दा 29 वटा रहने गर्दछ। र अब व्यञ्जन वर्णहरूलाई हामीले याद गर्नको लागि, वर्गीकरणमा याद गर्नको लागि चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। हुन त र अब व्यञ्जन वर्णहरूलाई हामीले याद गर्नको लागि, वर्गीकरणमा याद गर्नको लागि चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। हुन त युट्युबमा थुप्रै भिडियोहरू छन् यसको वर्गीकरणको विषयलाई लिएर, तर अलिकति मैले सजिलो हुन्छ कि भनेर फरक तरिकाले सिकाउने प्रयत्न गरिरहेको छु। हामीले याद गर्दाखेरि एकलाई हामी पहिलो लाइनमा याद गरौँ। पहिलो पंक्ति क, ख, ग, घ, ङलाई 1 नम्बर पंक्ति मानौँ। त्यस्तै गरी 2 नम्बर पंक्तिमा हामी मानौँ च, छ, ज, झ, किनकि यहाँ त पर्दैन कथ्य वर्णमा। हामी कथ्य वर्णको मात्रै वर्गीकरण पढ्नेछौँ। 1 नम्बर लाइन भनेको क, ख, ग, घ, ङ। 1 नम्बर पंक्ति भनेको क, ख, ग, घ, ङ सम्झ्यौँ भने 2 नम्बर पंक्ति भनेको च, छ, ज र झ सम्झौँ। त्यस्तै गरी 3 नम्बर पंक्ति भनेको ट, ठ, ड
र ढ सम्झौँ। यो भरे याद गर्नको लागि मैले सिकाइरहेको छु, भरे सूत्रमा आउँछ यो। त्यस्तै गरी 4 नम्बर पङ्क्ति 4 नम्बर लाइन भन्नाले हामी के सम्झ्यौँ, त थ द ध र न सम्झ्यौँ। त्यस्तै गरी 5 नम्बरमा चाहिँ प फ ब भ र म यसरी सम्झ्यौँ र य र ल व स र ह चाहिँ अहिलेलाई थाँती राखौँ, त्यो बिस्तारै आफै आइहाल्छ। अब यसरी पढ्दै गर्दाखेरि हामीले 1 नम्बरमा के पर्दो रहेछ, पहिलो लाइनमा क ख ग घ ङ 5 वटा पर्यो, दोस्रो लाइनमा च छ ज ज, तेस्रो लाइनमा ट ठ ड ढ, चौथो लाइनमा त थ द ध न र पाँचौँ लाइनमा प फ ब भ म। यो य र ल लाई अहिले लाइन नछुट्याइराखौँ। यसरी यति याद भइसकेपछि तपाईँले कुन लाइनमा कुन वर्णहरू पर्छन् भन्ने याद भइसकेपछि अब हामीलाई वर्गीकरण पढ्न सजिलो हुने भयो। हामी व्यञ्जन वर्णको वर्गीकरणभित्र छिरिसकेका छौँ, कथ्य नेपाली व्यञ्जनको वर्गीकरणभित्र। उच्चारण स्थानको आधारमा भन्नाले के बुझिन्छ भन्दाखेरि जस्तो कि हाम्रो फोक्सोबाट सास निस्कन्छ र त्यो निस्किएको सास हाम्रा शरीरका विभिन्न अवयवहरू ध्वनि अवयवहरूमा ठोक्किएर चाहिँ उच्चारण हुन्छन् र त्यो उच्चारण हुँदाखेरि विभिन्न स्थानमा सास ठोक्किँदै उच्चारण हुने गर्दछ, अथवा वर्ण कुन स्थानबाट उच्चारण हुन्छ भन्ने आधारमा चाहिँ हामी यस कथ्य व्यञ्जनहरूलाई वर्गीकरण गर्दैछौँ। यसको एउटा सूत्र मैले तयार पारेको छु, तपाईँले सूत्र चाहिँ याद गर्नुपर्ने हुन्छ। क द द ओ अ ता, यो 6 वटा वर्ण तपाईँले याद गर्नुभयो भने एकदमै सजिलो रहन्छ। यो सूत्र भनेको क द द ओ अ ता। उच्चारण स्थानको आधारमा व्यञ्जन वर्गको वर्गीकरण गर्नुहोस् भन्दाखेरि तपाईँले यो सम्झिहाल्नु पर्यो, क द द ओ अ ता। के हो त यो भनेको, हेरौँ है त। क भनेको कण्ठ्य यानि कि घाँटी, हाम्रो घाँटीबाट उच्चारण हुन्छ नि कतिपय वर्णहरू होइन। त्यस्तै गरी द भनेको दन्त्यमूलीय यानि कि वक्ष, दाँतको फेदमा रहेको गरागरा परेको भाग, यानि कि दाँतको फेद हुन्छ नि हाम्रो दाँत उम्रिएको ठाउँ, त्यो मास्तिरपट्टि अलिकति गर्गेलो पाराको गरागरा परेको रेसा रेसा जस्तो जिब्रोको टुप्पोले छुँदाखेरि महसुस हुन्छ, त्यस्तो किसिमको एउटा भाग छ, त्यसलाई दन्त्यमूलीय पनि भनिन्छ। क र द को हामीले सूत्रको पुरा रूप याद गऱ्यौँ। त्यसै गरी अर्को द छ, त्यो भनेको दन्त्य यानि कि माथिल्लो दाँत र जिब्रोको संलग्नता। जब जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई छुन्छ तब वर्णहरू उच्चारण हुन्छ। के वर्णहरू उच्चारण हुन्छन् हामी हेर्दै जाउँला उतापट्टि। त्यस्तै गरी ओ, क द द को पछाडि ओ आयो। ओ भनेको ओष्ठ्य यानि कि ओठ, दुवै ओठ जब सक्रिय रहन्छन् तब उच्चारण हुने वर्ण। त्यसै गरी अ भनेको अति कण्ठ्य, यसलाई स्वर मन्त्रमुखी पनि भन्छ। अति कण्ठ्य भनेको घाँटीको भित्री भागबाट उच्चारण हुने वर्ण पर्दछ। त्यस्तै गरी ता भनेको चाहिँ तालव्य यानि कि तालु, तालु भनेको टाउको तालु भन्न खोजेको होइन, हाम्रो मुखको माथिल्लोपट्टि तालु भाग रहन्छ, त्यसलाई भनिएको हो। अब यो सूत्र अनुसार र यसको अर्थ त हामीले बुझिहाल्यौँ है, कसरी सूत्रलाई चाहिँ सूत्रबद्ध गरिएको छ त भन्दाखेरि कण्ठ्य अघि हामीले हेरेकै छ, क द द ओ अ ता त्यही सूत्र छ। अनि कसरी त्यो सूत्रलाई प्रयोग गरियो त त्यही सूत्रबाट बनेका शब्दहरू छन्। अब कण्ठ्य स्थानमा चाहिँ के पर्छ भन्दा 1 5 है। अघि हामीले 1 2 3 4 5 किन याद गर्ने भन्दाखेरि भनेको थिएँ मैले 1 5 यानि कि पहिलो लाइनको 5 वटा, पहिलो पङ्क्तिको 5 वटा पर्यो कण्ठ्यमा। क ख ग घ ङ भन्छ, उच्चारण गरेर प्रयास गर्नुहोस् त। क घाँटीबाट, ख ग घ ङ, उच्चारण हुँदाखेरि हाम्रो घाँटीबाट उच्चारण हुन्छ, यो घाँटीमा छोइन्छ यसले। अब 1 नम्बरको 5 वटा यानि कि पहिलो पङ्क्तिको 5 वटा क ख ग घ ङ। अघि हामीले 1 2 3 4 5 गरेर जुन पङ्क्ति हेरेका छौँ, हेर्नुहोस् त, यही पहिलो पङ्क्तिको 5 वटा के पर्दो रहेछ, कण्ठ्यमा पर्दो रहेछ। त्यसरी नै अब दोस्रो तेस्रो चौथो पाँचौँ यसलाई तपाईँले याद गर्नुभयो भने सजिलो रहनेछ। अब दमा हेरौँ त, 2 4 र 3 4 अनि उतापट्टि न र ल स, यानि कि दोस्रो पङ्क्तिमा रहेको च छ ज झ र तेस्रो पङ्क्तिमा रहेको ट ठ ड ढ 4 4 वटा, दोस्रोको 4 वटा च छ ज झ,
तेस्रोको 4 वटा ट ठ ड ढ र न र ल स यो चाहिँ दन्त्य मूल्यमा पर्यो क द द। अब याद गर्दै जानुहोस् 1 5 2 4 3 4 न र ल स। यी वर्णहरू उच्चारण हुँदाखेरि दाँतको फेद र जिब्रोको सहायतामा उच्चारण हुन्छ। जसरी उच्चारण गरेर हेर्नुहोस् त च गर्दाखेरि हाम्रो जिब्रोको टुप्पोभन्दा अलिकति मास्तिरको भागले दाँतको फेदमा छुन्छ कि छुँदैन त च छ ज झ। त्यस्तै गरी ट अब जिब्रोको टुप्पोले दाँतको फेदमा छुन्छ ट ठ ड ढ। त्यसै गरी न र ल स सबै जिब्रो र दाँतको फेदको संयोजनबाट उच्चारण हुन्छ। उच्चारण गरेर प्रयास गर्नुहोला। यो सूत्र याद गर्नुभन्दा पनि उच्चारण गर्दै पनि थाहा हुन्छ यो त उच्चारण स्थानको आधारमा त। त्यस्तै गरी दन्त्यमा पर्छ। अब दाँतको सहारामा उच्चारण हुने चाहिँ त थ द ध। दाँतको बीच तल फेद टुप्पो सबै छुन्छ। पछाडिपट्टिको भागमा त थ द ध 4 4 याद गर्नु है क द द 1 5 2 4 3 4 न र ल स र 4 4। त्यस्तै गरी 5औं नम्बरमा ओबाट ओष्ठ्य आयो त्यो भनेको 5 5 र व पर्यो। 5 5 भनेको के हो 5औं लाइनको प फ ब भ म दुईटा ओठ जोडिएर उच्चारण हुन्छ प फ ब भ म र व दुईटा ओठको सक्रिय भएपछि उच्चारण हुन्छ। अब त्यसपछि चाहिँ हाम्रो 1 2 3 4 5 सिद्धियो। अब अति कण्ठ्यमा एउटा मात्रै वर्ण पर्छ त्यो हो ह यानि कि घाँटीभित्रबाट ह उच्चारण हुन्छ हैन अति कण्ठ्य भित्री घाँटीबाट। त्यसै गरी तालव्य भनेको तालुबाट उच्चारण हुने य जिब्रोको बिच अथवा झन्डै झन्डै फेद भागबाट चाहिँ माथि कोप्रो परेको भागमा छोएर उच्चारण हुन्छ य। र अब हामीले उच्चारण स्थानको आधारमा व्यञ्जन वर्गको स्वर कथ्य व्यञ्जन वर्णको वर्गीकरण गरिसक्यौं। सूत्र के हो क द द ओ अता 1 5 2 4 3 4 न र ल स। त्यसै गरी 4 4 5 5 र व अनि ह य सिधा याद गर्नुपर्छ। क मा 1 5 द मा क द द ओ अता 1 5 2 4 3 4 न र ल स 4 4 5 5 व ह य सजिलरी याद गर्न सकिन्छ। त्यसै गरी अब लागौं उच्चारण प्रयत्नको आधारमा अर्को प्रकार। अब उच्चारण स्थानको आधारमा हामीले सक्यौं। अब उच्चारण प्रयत्नको आधारमा वर्णहरूको उच्चारणमा सासको परिचालन कसरी हुन्छ भन्ने आधार। सासको परिचालन हुन्छ नि हामीले उच्चारण गर्दा त सास उत्पन्न हुन्छ फोक्सोबाट। त्यही सासलाई चाहिँ स्वर सिम्टीले चाहिँ खटाएर चाहिँ पठाउँछ अनि हाम्रा विभिन्न अवयवहरू मिलेर चाहिँ उच्चारण हुन्छ भने त्यो सासको परिचालन कसरी हुन्छ भन्ने आधारमा हामी यसको वर्गीकरण गर्छौं। जस्तै स्पर्शी एउटा भयो उच्चारण अवयवहरू कहीं न कहीं छोइएर सास बाहिर निस्कदा उच्चारण हुने स्पर्शी। त्यस्तै गरी स्पर्श संघर्षी। स्पर्श संघर्षी भनेको उच्चारण अवयव कहीं न कहीं छोइने वा सासमा जोड पर्ने। त्यसै गरी संघर्षी छ अर्को सासको मात्रामा जोड पर्ने। यो तीनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। स्पर्शी भनेको उच्चारण अवयवहरू कहीं न कहीं छोएर सास बाहिर निस्किने छोएर सास बाहिर निस्किने। स्पर्श संघर्षी यानि कि छुने पनि र सासमा बल पनि पर्ने। र संघर्षी भनेको सासमा मात्रै जोड पर्ने। यो तीनवटा फरक छुट्याउन जान्नु पर्यो। स्पर्शी सासले कहीं न कहीं छोएर बाहिर निस्किने, स्पर्श संघर्षी छुने र सासमा पनि बल पर्ने, संघर्षी सासमा मात्रै बल पर्ने जोड पर्ने। र त्यसपछि अर्को ना भनेको नासिक्य नाकेओडाबाट निस्किने नाकबाट सास निस्किन्छ बाहिर। त्यसै गरी अ भनेको अर्धस्वर आदि स्वर उच्चारण हुन्छ हलन्त। अर्को छ क कम्पित जिब्रो थरथराउँदै सास बाहिरिने यानि कि जिब्रो थर्किएर र उच्चारण हुन्छ यसबाट। त्यसै गरी पा भनेको पार्श्विक यानि कि जिब्राको दुवै छेउबाट सास बाहिर निस्किने वर्ण। यसरी हामीले यो केलाई के भनिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। स्पर्शी स्पर्श संघर्षी संघर्षी अनि त्यसपछि ना अ क पा नासिक्य अर्धस्वर कम्पित र पार्श्विक। यसरी हामीले विभिन्न हिसाबले सासको परिचालनको आधारमा उच्चारण प्रयत्नको आधारमा स्पर्शीमा पर्छ 1 3 4 5 को 4।
यसमा 2 छुटेको छ नि, हेर्नुहोस् त, होइन? 1 3 4 5 यानि कि हेर्नुहोस् है, 1 2 छैन, 3 4 र 5 को चाहिँ 4 वटा मात्रै वर्ण। यसको मतलब क ख ग घ पहिलो लाइन 1 नम्बरको 1 2 3 4 क ख ग घ। फेरि 2 नम्बर छैन, च छ ज ज छैन, 3 नम्बर 1 3 ट ठ ड ढ पर्यो। त्यस्तै गरी 4 नम्बर यानि कि चौथो लाइन त थ द ध र 5औं लाइन प फ ब भ। स्पर्शीमा 1 3 4 5 को 4 वटा पर्दो रहेछ। भनेपछि च छ ज ज कहाँ पर्छ भन्दा स्पर्श सङ्घर्षीमा पर्छ, 2 नम्बरको 4 वटा च छ ज झ। अब त्यसपछि सङ्घर्षमा 2 वटा मात्रै पर्यो, किनकि 5 वटा लाइन हामीले याद गरेको थियौँ सिद्धिको। 1 3 4 5 पहिल्यैमा परिगयो, स्पर्शीमै परिगयो, र 2 नम्बर स्पर्श सङ्घर्षीमा पर्यो। च छ ज झ यानि कि सासको परिचालनमा जोड हुन्छ, काहीँ न काहीँ ठोकिन्छ, होइन? अब स र हमा चाहिँ सास मात्रै उच्चारण बढी जोड पर्छ, स घाँटीबाट पुरा सास बाहिर निस्किन्छ। त्यस्तै गरी ह भन्दा पनि घाँटीबाट पुरा सास बाहिर निस्किन्छ। क उच्चारण हुँदाखेरि सास ठोकिन्छ। ख ग घ यी स्पर्शी वर्ण अन्तर्गत पर्ने सम्पूर्ण वर्णहरू चाहिँ सास कहीँ न कहीँ ठोकिएर उच्चारण हुन्छन् भने स्पर्श सङ्घर्षीमा पर्ने जति चाहिँ सास ठोकिन्छन् पनि अनि अलिकति बल पनि पर्दछ त्यसमा। र सङ्घर्षीमा चाहिँ सासमा मात्रै बल पर्दछ, कहीँ ठोकिँदैन, सिधै बाहिर निस्किन्छ सास। त्यस्तै गरी ह सिधै घाँटीबाट सास निस्किन्छ। अब नासिक्य भनेको चाहिँ ङ न म 3 वटा वर्ण छन्। यो चाहिँ सिधै नाकतिर सास जान्छ, ङ नाकपट्टि, म न नाकपट्टि सास जान्छ। त्यसै गरी य र व अर्धस्वर आदि उच्चारण हुन्छ। य आदि य मात्रै उच्चारण हुन्छ, पछाडि अ स्वर चाहिँ लाग्दैन। जस्तो कि हामीले क भन्दा क र अ उच्चारण हुन्छ नि, आदि क र अ उच्चारण हुन्छ। त्यस्तै य उच्चारण गर्दाखेरि आदि य मात्रै उच्चारण गर्छौँ हामी गर्दाखेरि, लेख्दा पुरा लेखे तापनि। त्यस्तै गरी व भन्दैनौँ नि त हामी, य भन्दैनौँ, य व भन्छौँ। त्यसरी हलन्त उच्चारण हुन्छ, त्यसकारण अर्धस्वर भयो, होइन? अनि कम्पित भनेको चाहिँ कम्पन हुने, थर्किने, र कति थर्किन्छ, सासहरू चाहिँ तल र माथि हुन्छ। र भन्दा त भूकम्पै आउँछ नि, होइन? जिब्रोको दुवै छेउबाट सास बाहिर निस्किन्छ। ल भन्दाखेरि थोरै सास जिब्रोको दुईतिर छेउबाट बाहिर निस्कन्छ। ल अलिकति लामो पारेर उच्चारण गर्नुहोस् त, ललाई ल गर्दाखेरि जिब्रोको दुई छेउबाट सास निस्किरहेको हुन्छ। यसरी प्रयत्नको आधारमा पनि हामीले स्पर्शी, स्पर्श सङ्घर्षी, ना अ क पा नासिक्य, अर्धस्वर, कम्पित र पार्श्विक गरेर हामी विभाजन गर्न सक्छौँ। स्पर्शीमा 1 3 4 5 को 4 वटा परिगयो सिधै, स्पर्श सङ्घर्षीमा 2 को 4 परिगयो। त्यसै गरी सङ्घर्षीमा स र ह पर्यो भने, अनि नासिक्यमा ङ न म नाकबाट, अर्धस्वर य र व, कम्पित र पार्श्विक ल। स्पर्शी, स्पर्श सङ्घर्षी ना अ क पा। सूत्र 1 3 4 5 को 4, फेरि 2 4 स ह ङ न म य व र ल। घोषत्वको आधारमा कथ्य व्यञ्जनको वर्गीकरण। स्वर चिम्टीमा आउने कम्पनको आधारमा गरिने वर्गीकरणलाई चाहिँ घोषत्वको आधारमा गरिने वर्गीकरण भनिन्छ। हाम्रो फोक्सोबाट जब सास निस्किन्छ, हाम्रो घाँटीमा स्वर चिम्टी हुन्छ जुन एकदमै थर्किरहेको हुन्छ, भाइब्रेट भइरहेको हुन्छ, एक खालको ध्वनि आइरहेको हुन्छ, गर्ने ध्वनि आइरहेको हुन्छ। र त्यसलाई चाहिँ हाम्रो स्वर यन्त्रहरूले, स्वर उच्चारण गर्न प्रयोग हुने अवयवहरूले चाहिँ एउटा वर्णमा, उच्चार्य वर्णमा परिवर्तन गरिदिन्छन्। र त्यो चिम्टी कहिलेकाहीँ कुनै पनि कुनै वर्ण उच्चारण गर्दाखेरि चाहिँ त्यो स्वर चिम्टी बढी मात्रामा, भोकल कर्ड भन्छौँ त्यो इङ्ग्लिसमा, त्यसलाई हामी, त्यो बढी मात्रामा भाइब्रेट हुन्छ, यानि कि कम्पन हुन्छ, थर्किन्छ। कहिले कम्पन हुन्छ, कम भाइब्रेट हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कुन वर्णहरू उच्चारण हुन्छन् त भन्दाखेरि यो अरू जस्तो धेरै छैन, यो एकदम छोटो छ। अघोष यानि कि कम्पन कम भई आवाज आउने, थोरै थर्किने, स्वर चिम्टी हाम्रो भोकल कर्ड थोरै। 1 2 3 4 5 को 2टा र स, कति सजिलो हेर्नुहोस् त, 1 2 3 4 5 सबै पर्यो, स। यानि कि 1 को 2 क ख,
2 को 2 च छ, 3 को 2 ट ठ, 4 को 2 त थ, 5 को 2 प फ र स एउटा रह्यो। यसरी याद गर्दा पनि भयो। हैन म ठाडो याद गर्छु क च ठ त प, स छँदैछ तल, त्यस्तै गरी ख छ ठ थ फ। अर्को छ सघोष, यसलाई घोष पनि भन्ने गरिन्छ। यो चाहिँ कम्पन बढी भई आवाज आउने, हामीले उच्चारण गर्दाखेरि हाम्रो स्वर चिम्टीमा चाहिँ बढी कम्पन हुन्छ, त्यस्तो अवस्थामा आवाज आउने गर्दछ। यो बाँकी सबै पर्यो, ग घ ङ ज झ, त्यस्तै गरी ड ढ द ध न ब भ म य र ल व अनि ह। यसलाई पनि हामी यसरी याद नगरिकन यसरी गाह्रो हुन्छ अङ्क प्रणालीबाट भनेदेखि ठाडो याद गर्दा पनि भयो। गजड दब, त्यस्तै गरी घजड धब, अनि नासिक्यको ङ न म परिगो, अनि तल य र ल व ह। यसरी याद गर्दा पनि भयो। हैन 1 2 3 4 परीक्षामा सोद्धाखेरि चाहिँ फलानु चाहिँ घोषत्वको आधारमा चाहिँ कुन वर्ण हो, सघोष कि अघोष भनेर सोध्यो भने त्यो वर्ण 1 2 3 4 5 को 2 र स मा पर्छ कि पर्दैन, त्यतिमा पर्यो त्यो अघोष भयो, परेन भने त्यो सघोष भयो सिधै। त्यसरी पनि छुट्याउन सकिन्छ। अब अर्को अन्तिम प्राणत्वको आधारमा, यानि कि उच्चारण गर्दा सासको मात्रा धेरै वा थोरै बाहिरिने। सासको मात्रा पनि हुन्छ नि, कति बाहिरिन्छ त। कोही वर्ण उच्चारण गर्दा धेरै सास बाहिर निस्किन्छ, कोही वर्ण उच्चारण गर्दा कम सास बाहिर निस्किन्छ। अघिको कम्पन बढी र घटी भयो भने यो श्वासको मात्रा बढी र घटी भन्ने हुन्छ। प्राणत्वको आधारमा सासलाई प्राण पनि मान्ने गरिन्छ हैन। सास छैन भने त मरिहालियो। अल्प प्राण, अल्प प्राणमा कम सास बाहिर निस्किने, अल्प भनेकै कम हो, संस्कृत शब्द अल्प कम, अल्प प्राण यानि कि कम सास बाहिर निस्किने। त्यो 1 3 को क्रममा छ, नासिक्य र य र ल। 1 3 को क्रम भनेको चाहिँ क पछाडि ख छैन, ग मात्रै छ, त्यसपछि ङ 1 2 छोडी 3। 1 3 को क्रम भनेको 1 2 छोडी 3, क ग अनि फेरि ङ, त्यस्तै गरी च छ छैन, ज झ छैन, 2 मा पर्छ त्यो, त्यसपछि यहाँ त हुने कुरै आएन। यसरी 1 3 को क्रममा पर्छ। हैन ठाडो याद गर्दा पनि भयो, कचट तप, त्यस्तै गरी गजड दब, अनि नासिक्य ङ न म, अनि य र ल व। अब महाप्राण भनेको चाहिँ बढी सास बाहिरिने। अब यो बाँकी सबै पर्दछ, यानि कि दोस्रो 2 को लाइन, यानि कि ख छ ठ थ फ, त्यस्तै गरी घ झ ढ ध भ अनि स र ह पर्यो। यसरी चाहिँ हामीले ठाडो याद गर्दा पनि भयो। हैन मलाई यो परीक्षामा अलिकति यस्तो यो याद गर्न गाह्रो भयो, कचट तप कताको हो, गजड दब कताको हो, यो मलाई यादै भएन भनेदेखि हामीले याद के गर्नुपर्छ, अल्प प्राणमा चाहिँ के पर्छन् त भन्दाखेरि 1 3 को क्रम, यानि कि क पछाडि ग पर्छ, ख परेन, अनि घ पछाडि ङ पर्यो। यसरी हामीले याद गर्दै जानुपर्छ। अनि त्यसपछि नासिक्य पनि त्यसैमा पर्छ, यानि कि क ख ग, घ मध्ये क र ग मात्रै पर्यो, अनि नासिक्य ङ पर्यो, त्यस्तै गरी चाहिँ य र ल व पनि पर्यो। यसरी हामीले अल्प प्राणमा पर्यो भने त्यो वर्ण अल्प प्राण हो, परेन लगाइदिने सिधै महाप्राणमा। अब तपाईलाई कुनै पनि प्रश्न भए, आजको पाठ नबुझेको भए अथवा कहीँ अलिकति कन्फ्युजन भएदेखि कृपया कमेन्ट गर्नुहोला। म तपाईको प्रश्नको सकेसम्म उत्तर दिने प्रयास गर्नेछु। हवस् त, धन्यवाद। जाँदै यो भिडियोलाई लाइक गर्न, शेयर गर्न र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।